सहकारी काण्डको कुरा छ। रवि लामी छानेजीको योजनामा नेपालमा उहाँलाई गुपचुप ल्याएर प्रहरी हिरासतमा राखेर बयान गराएर मुद्दा दायर गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ, त्यसको लागि हल्लै नगरिकन नेपाल ल्याउने तयारी छ एउटा। दोस्रो, रवि लामी छाने भन्दा पनि स्मार्ट बनेर पुष्पकमल दाहाल प्रचण्डज्यूले नेपाल ल्याएर रवि लामी छानेज्यूलाई अप्ठ्यारो पर्ने गरी बयान गराउन सक्छन् भन्ने आधारमा एउटा हल्ला फैलिएको छ। जे होस्, जीबी राई आज कहाँ छन्? आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र तिन तिर खोजेर भने पनि पत्ता लाउनु पर्छ। कान्तिपुरले लेख्नुको पछाडिको कारण उनी कतै न कतै राज्यको नियन्त्रणमा आइसके, इन्टरपोलले उनलाई पक्राउ गरिसक्यो, औपचारिकता बस उसले केही कागजात तयार गरेर नेपाल प्रहरीलाई बुझाउँदैछ। अब यसमा दुईवटा आशंका फेरि छ। के प्लान अनुसार नै उनलाई बाहिर भगाइएको हुनुपर्छ र रवि अहिले मन्त्री आएपछि यो केसलाई आफू त्यस समस्याबाट समाधान पाउनको लागि यी दुनियाँ आरोपहरू अहिले छन्, जुन मुद्दाहरू भन्दैछन् उनको विरुद्ध, त्यसलाई रफादफा गर्ने, सिद्ध्याउने, सिद्ध्याउने कामको लागि रविले नै उनलाई एउटा पक्रेको जस्तो नाटक गरेर उनलाई ल्याएर बयान स्यान दिएर कमजोर खालको मुद्दा दायर गरेर उनलाई र आफू सफाई लिने उनको योजना पनि हुनसक्छ। सहकारी ठगीमा यिनी लागेका हुन् र त्यो सहकारी ठगीमा यिनको इन्भल्भमेन्ट छ भने यिनको राजनीति जीवन सिद्धिनै पर्छ। सालिन पोखरेलको विषयमा एउटा जाँचबुझ आयोग बन्न लागेको भन्ने कुरा सुनेको छु, त्यसलाई स्वागत योग्य भन्नुपर्छ किनभने पीडित परिवारको पोस्टमार्टम रिपोर्ट मलाई चित्त बुझ्दो भएर भएन, मलाई चित्त बुझोस् या नबुझोस्, तपाईँ होइन यो प्रतिनिधित्व जस्तो सामूहिक सञ्जालमा जति पनि आइरहेका छन्, सामूहिक सञ्जालमा चाहिँ धेरै असन्तुष्ट हुनुहुन्छ, उहाँहरूको भाषा र उहाँहरूको आवाज बोल्नु पर्दा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? अहिले पपुलिस्ट कुरा बोलेर हुँदैन, त्यो पोस्टमार्टम रिपोर्ट प्रमाणमा तथ्य सहित चित्त बुझ्दो तरिकाले उनको फ्यामिलीले स्वीकार गर्नुपर्छ, भनेको मतलब बुवा आमाले। समय सबभन्दा महत्त्वपूर्ण कुरा हो। अहिले भाग्य रवि लामी छानेजीको चम्किएको छ, कुनै समय पुष्पकमल दाहालजीको चम्क्यो, अहिले पनि चम्किरहेको होला, अब त्यो डिक्लाइनिङ छ। यति कुरो चाहिँ म तपाईँलाई भन्छु कि हरेक होस्टलमा जेन्ट्स वार्डन राख्नु भएन, लेडिज होस्टलमा यो कुरामा अवेरनेस हुनु पऱ्यो। दोस्रो, होस्टल प्रोटोकल बनाउनु पऱ्यो, कसरी होस्टललाई नियन्त्रण नियमन गर्ने, त्यसलाई एउटा सुरक्षा छाताभित्र राख्ने, त्यसको एउटा कोड अफ कन्डक्ट पनि जारी गर्नु पऱ्यो सरकारले, यसबाट केही पाठ सिक्नुपर्छ। नमस्ते, धन्यवाद, थ्याङ्क यू सो मच। जस्तो सिधै म गएँ, अहिले यतिखेर जीवराई पक्राउ परिरहेका छन् भनेर न्युजहरू आइरहेका छन् र कतिपयले भनिरहेका छन् यो त भ्रामिक न्युज हो, कान्तिपुर जस्तो एउटा संवेदनशील मीडियाले पनि यस्तो भ्रामिक समाचार छाप्नुहुन्छ भनेर पनि भनिरहेका छन्। जीवराई पक्राउ परेका हुन् त? यो त आर्थर कानन डायलको उपन्यास शर्लक होम्सको रहस्यमय, जादुमय र एक प्रकारको अत्यन्तै गुमस्ता टाइपको पात्रको कहानी जस्तो पो भयो, अथवा यसलाई यसरी पनि हेर्न सक्नुहुन्छ तपाईँले, जेम्स बोन्डको सिनेमाको मुभीको सिन जस्तो भयो। बिहान कान्तिपुर एचडी, कान्तिपुर टिभी एचडीमा एउटा सनसनीखेज समाचार प्रकाशित, ब्रेकिङ न्युज, ब्रेकिङ न्युज। उसले के भन्यो भने जीबी राई सिङ्गापुरमा पक्राउ, नेपाल ल्याइदे, यो आशयको न्युज उसले सम्प्रेषण गरिसकेपछि आगलाई हो। मैले त स्ट्याटस चेक गरिराखेँ, म यद्यपि टिकटकमा थिएँ, हेर्छु अनलाइन खबर सेतो पार्टीमा आएको छैन, भनिन्छ अनलाइन न्युज पोर्टलहरूमा अनलाइन खबर र सेतो पार्टीमा आएको छैन, सेतो पार्टी अथेन्टिक हो। अब त्यसपछि नेपाल प्रेसमा केही समयपछि नेपाल प्रहरीका प्रवक्ता श्री बसन्त बहादुर कुँवरज्यूले स्पष्ट रूपमा जीवी राई पक्राउ पर्नु भएको छैन, यो अफवाह हो, यो हल्ला हो भनिसकेपछि आइजी साहबभन्दा बाठो भएर वक्तव्यबाजी गर्नुको कुनै तुकै छैन। पहिलो कुरो किनभने पक्राउ परेको कहाँ? सिङ्गापुर भनिएको छ। पक्राउ कसले गर्यो भन्दा इन्टरपोलको डिफ्युजन नोटिसको आधारमा नेपाल प्रहरीको समन्वय र सहयोगमा इन्टरपोलले पक्राउ गर्यो भन्ने बेहोराएको छ। जब नेपाल प्रहरीको इन्टेलिजेन्सले नै त्यसलाई पुष्टि गर्दैन भने, रविजीले स्टेटमेन्ट दिनुभएको छैन भने त्यो कुरो अथेन्टिक होइन। तर पनि सुन्नुहोस्, केही मान्छेहरू यो कुरा पटक्कै विश्वास गर्ने पक्षमा छैनन् किनभने कान्तिपुर जस्तो अत्यन्तै उच्च कोटिको सूचना प्राप्त गर्न सक्ने, सूचनाको हाई लेभलको पहुँच भएको मीडियाले त्यत्तिकै हावादारी राख्दैन भन्नेहरू पनि छन्। त्यस पछाडि उनीहरूले लिएको बेनिफिट अफ डाउट के हो भने, कान्तिपुरले लेख्नुको पछाडिको कारण उनी कतै न कतै राज्यको नियन्त्रणमा आइसके, इन्टरपोलले उनलाई पक्राउ गरिसक्यो, औपचारिकता बस उसले केही कागजात तयार गरेर नेपाल प्रहरीलाई बुझाउँदैछ। अब यसमा दुईवटा आशंका फेरि छ। अर्को के छ भने, अलिकति तपाईँ यो कतिपय तथ्य राख्दा धेरै प्रश्न गर्नु हुँदैन कि, अर्को कुरो के छ भने, नेपाल रवि लामी छानेजीको योजनामा, किनभने रवि लामी छानेजीलाई
केही भए डर छ भन्ने हल्ला छ किनभने सहकारी काण्डको कुरा छ रवि लामी छानेजीको योजनामा नेपालमा उहाँलाई गुपचुप ल्याएर प्रहरी हिरासतमा राखेर बयान गराएर मुद्दा दायर गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ त्यसको लागि हल्लै नगरिकन नेपाल ल्याउने तयारी छ एउटा दोस्रो रवि लामी छाने भन्दा पनि स्मार्ट बनेर पुष्पकमल दाल प्रचण्डज्यूले नेपाल ल्याएर रवि लामी छानेज्यूलाई अप्ठ्यारो पर्ने गरी बयान गराउन सक्छन् भन्ने आधारमा एउटा हल्ला फैलिएको छ जे होस् जीबी राई आज कहाँ छन् आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तिन तिर खोजेर भने पनि पत्ता लाउनु पर्छ म यहाँ प्रसाईतर्फ गएँ जस्तो यही यही कुराहरूमा दोहोऱ्याएँ जस्तो हावा नचली पात हल्लिँदैन भन्ने एउटा नेपाल उखान नेपाल एउटा उखान छ होइन एउटा कान्तिपुर जस्तो एउटा संवेदनशील चाहिँ एउटा मिडियाले यो त्यत्तिकै त चाहिँ यो न्युज ल्याएन होला भन्ने खालको कुरो पनि एउटा छ भने अर्को कुरो के छ भने रवि लामिछाने र जीवराई भनेको एउटै सिक्काका दुईवटा पाटा हुन् र अब भोलिका दिनमा जीबी राईलाई पक्राउ गरिसके पछाडि यी कुराहरू सत्य तथ्य कुराहरू त्यहाँ ओकलिसके पछाडि भोलि जस्तो रवि लामिछानेका कुराहरू पनि त्यहाँ जोडिन्छन् रवि लामिछाने कुराहरू जोडिसके पछाडि भोलिका दिनमा रवि लामिछानेको राजनीतिक जीवन नै समाप्त हुन्छ भनेर पनि भनिरहेका छन् भने कतिपय रवि लामिछाने गुपचुप राख्छन् र यो भित्रभित्रै सेटिङ गरेर यसलाई मिलाएर जीबी राईलाई आउट गराएपछि उनी पनि चोखा बन्छन् भन्ने खालको कुरा पनि छ नि त हजुर अब जहाँसम्म जीबी राईको पक्राउको कुरा आएको छ अहिलेसम्म प्रहरीको तर्फबाट कुनै पनि आधिकारिक रूपमा बयान वक्तव्यबाजी आएको छैन त्यसले गर्दा आधिकारिक रूपमा पक्रेको भने छैन तर मलाई के लाग्छ भने यो जीबी राई योभन्दा अगाडि मलेसिया सिङ्गापुर कहाँ थिए जहाँ थिए तर निरन्तर रविको सम्पर्कमा थिए रविकै प्लान अनुसार नै उनलाई बाहिर भगाइएको हुनुपर्छ र रवि अहिले मन्त्री आएपछि यो केसलाई आफू त्यस समस्याबाट समाधान पाउनको लागि यी दुनियाँ आरोपहरू अहिले छन् जुन मुद्दाहरू भन्दैछन् उनको विरुद्ध त्यसलाई रफादफा गर्ने सिद्ध्याउने अघि मैले भने अन्तिममा भने मैले सेटिङमा सिद्ध्याउने कामको लागि रविले नै उनलाई एउटा पक्रेको जस्तो नाटक गरेर उनलाई ल्याएर बयान सयान दिएर कमजोर खालको मुद्दा दायर गरेर उनलाई र आफू सफाइ लिने उनको योजना पनि हुनसक्छ अर्को पक्ष के छ भन्दाखेरि अब अहिले गृहमन्त्री छन् र उनीसँग सहमत भएर उनकै संस्थामा सँगै काम गरेका रवि लामी छाने र जीबी राई त एउटा पार्टनर हुने एउटा संस्थामा त्यसरी काम गरेका मानिसहरूलाई पक्रेर ल्याएर उनलाई कडाइका साथ अहिलेको गभर्मेन्टको हेड अफ द गभर्मेन्टको प्रधानमन्त्रीको उसबाट त्यसलाई इनिसिएसन लिएर कारवाहीमा लगियो भने रविको राजनीतिक जीवनलाई प्रचण्डले सिधै पनि दिन सक्छन् अहिले जे होस् यिनी पक्राउ परे परेनन् भन्दा पनि त्यहाँको प्रहरी इन्टरनेसनल प्रहरी पुलिस इन्टरपोललाई चाहिँ यिनी कहाँ छन् भन्ने कुरा एउटा ट्रेसिङ गर्ने काम गरिसकेको छ यिनी सरकारले चाहेमा तुरन्तै यसलाई डिपोर्ट गरेर ल्याउन सक्छन् भन्ने कुरामा मलाई विश्वास छ भनेपछि जस्तो मैले भनेको जस्तो तपाईँको उनको चाहिँ राजनीतिक जीवन समाप्त पनि हुनसक्छ अथवा यो रफादफा भएर सेटिङमा पनि चल्न सक्छ भन्ने कुरा दुईवटा कुरा होइन यही कुरा अब सहकारी ठगीमा उनको नाम प्रष्ट जोडिएर आएको छ यिनीले योजनाबद्ध ढङ्गले सहकारी ठगीमा यिनी लागेका हुन् र त्यो सहकारी ठगीमा यिनको इन्भल्भमेन्ट छ भने यिनको राजनीतिक जीवन सिद्धिनै पर्छ किनभने कुनै पनि ठग तस्कर एउटा पब्लिकको पैसा बर्बाद पार्ने अनि इन्स्टिट्युसनलाई सकेर आफू मोटाउने राजनीतिक जीवन समाप्त पा चाहिँ सकिनुपर्छ भन्दै गर्दाखेरि अहिले उनी त फेरि दोस्रो पटक पनि चाहिँ उनी त गृहमन्त्री भए उपप्रधानमन्त्री भए होइन यो चाहिँ अब के हो त अब तपाईँको यो चाहिँ तात्पर्य त उसो भए अब संसदमा सिटको सङ्ख्याले पहिला जनताले दिएको एउटा म्यान्डेटको आधारमा त्यही कम्पोजिसनमा अहिले सरकार बनेको छ र उनले त्यो अवसर पाए त ठिक छ मैले उनको राजनीतिक जीवन सकिनुपर्छ भनेर अहिले भनेर यस गरेर भनेको होइन तर भन्न खोजेको के भने उनी सचिनु पर्यो क्राइममा छन् भने त्यस्ता क्राइममा लागेका मानिसहरू क्रिमिनल माइन्डेड मानिसहरू चाहिँ पोलिटिक्समा आउनु हुँदैन आएका छन् भने तिनीहरू फिल्टर भएर जानुपर्छ तिनीहरू सिद्धिनुपर्छ र त्यसमा राज्यले कडाइका साथ पालना गर्नुपर्छ अब त्यसमा उनको इन्भल्भमेन्ट छैन भने त अनुसन्धानले त उनलाई मुद्दै दायर नगरिकन छुट पनि त दिन सक्छ नि त तर दोषी हो भने कडाइका साथ कारवाही र उनले त्यसमा पदको दुरुपयोग नगरून् गरेमा जनताले त्यसलाई छोड्ने छैनन् किनभने पीडितको पैसा त डुबेको छ नि अनि मान्छेले मकै पोलेर ठेला ठेलेर कमाएको पैसा भनेपछि शङ्कै शङ्काको घेराभित्र रवि लामिछाने गृहमन्त्री भएका छन् उपप्रधानमन्त्री भएका छन् 100% उनको धेरै कुराहरू विवादमा आइरहेका छन् बेङ्गाल लोन काण्डहरू विवादमा छन् थुप्रै छन् अनि थुप्रै मुद्दाहरू छन् नागरिकता काण्डहरू पासपोर्ट काण्डहरू यावत काण्ड पेशीमा अझै होला धेरै छन् कति छन् छन् अरू कति होला यता आएँ तपाईँ ठ्याक यही प्रश्नलाई अलिकति चाहिँ अर्कै ढङ्गले सोध्दैछु जस्तो यतिखेर रवि लामिछाने गृहमन्त्री तथा उप प्रधानमन्त्री भएका छन् उनकै गृह जिल्लामा त्यत्रो शालिनी पोखरेलको एउटा घटना घट्यो होइन कतिपय सामूहिक सञ्जालमा तपाईँ पनि जानुभएको थियो सामूहिक सञ्जालमा असन्तुष्ट व्यक्ति गरिरहेका छन् कुनै व्यक्तिहरूले पनि पत्याइरहेका छैन कि त्यो पोस्टमार्टम रिपोर्टलाई नै ठ्याक्कै आधार मानेर यो कुरा पत्याउन तयार भइरहेका अवस्था पनि छैन
तपाईँ कतिको त्यो पोस्टमार्टम रिपोर्टलाई कतिको चाहिँ तपाईँ मान्नुहुन्छ? पहिलो कुरो त आज मैले मलाई त्यति सन्चो छैन, त्यही भएर मैले बुलन्द आवाजका साथ आफ्ना तर्कहरू दमदार तरिकाले राख्न सकिरहेको छैन, किनभने रुवा मिश्रित आवाज तपाईँले सुनिरहनु भएको छ। मैले आज के सुने भने त्यो पब्लिसिटीको लागि होइन होला, तर गृह मन्त्रालय अन्तर्गत यही शालिन पोखरेलको विषयमा एउटा जाँचबुझ आयोग बन्न लागेको भन्ने कुरा सुनेको छु। त्यसलाई स्वागत योग्य भन्नुपर्छ, किनभने पीडित परिवारको आमा बुवाको जिल्ला भन्नुपर्छ, निर्वाचित भएका थिए उनको चुनावी क्षेत्र, चुनावी भनौँ, चुनाव जितेको जिल्ला, जितेको जिल्ला हो त्यो जिल्लामा यो गम्भीर घटना घटेको र त्यो पिता माताले पनि शालिनको बुवा आमाले पनि रविजी हामीलाई न्याय चाहियो भनेर तपाईँ त प्रत्यक्ष रूपमा त्यहाँ संलग्न भएको व्यक्ति, जहाँ तपाईँ पोस्टमार्टम रिपोर्टको बेला पनि तपाईँ त्यहीँ हुनुहुन्थ्यो होइन, तपाईँको आवाजहरू बुलन्द भएका थिए, तपाईँ लगायत युवराज सफल पनि त्यहाँ थिए र तपाईँहरू चाहिँ त्यही प्रसङ्गमा तपाईँ पक्राउ पनि पर्नुभयो, कति समय तपाईँ चाहिँ हिरासतमा पनि चाहिँ तपाईँको भनौँ न प्रहरी कस्टडीमा त नभनौँ, तपाईँहरूलाई नियन्त्रणमा लियो, केही घन्टा नियन्त्रणमा पनि लिएको थियो होइन, र त्यसरी आवाज उठाउँदै गर्दाखेरि तपाईँ प्रत्यक्ष रूपमा भएको हिसाबले जुन ढङ्गको पोस्टमार्टम रिपोर्ट आएको छ त्यसमा तपाईँ कति विश्वस्त हुनुहुन्छ? होइन, पोस्टमार्टम रिपोर्ट मलाई चित्त बुझ्नु भएर भएन, मलाई चित्त बुझोस् या नबुझोस् तपाईँ होइन, यो प्रतिनिधित्व जस्तो सामूहिक सञ्जालमा जति पनि आइरहेका छन् सामूहिक सञ्जालमा चाहिँ धेरै असन्तुष्ट हुनुहुन्छ, उहाँहरूको भाषा र उहाँहरूको आवाज बोल्नु पर्दा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि? होइन, पपुलिस्ट कुरा बोलेर हुँदैन, त्यो पोस्टमार्टम रिपोर्ट प्रमाण र तथ्यसहित चित्त बुझ्दो तरिकाले उनको फ्यामिलीले स्वीकार गर्नुपर्छ, भनाइको मतलब बुवा आमाले, हाम्रो भनाइ नै के हो भने पोस्टमार्टम रिपोर्ट तथ्यपरक ढङ्गले बुवा आमालाई चित्त बुझ्ने गरी तपाईँले प्रस्तुत गर्नुहोस्, एउटा कुरा त्यो। दोस्रो, उनीहरूले जुन जुन कुरालाई शङ्काका आधार बनाएका छन् त्यो निराकरण गर्नु पऱ्यो, यो होइन, यो कुरा यसरी दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। अब जहाँसम्म मलाई लाग्छ यो एउटा इतिहासको जघन्य घटना हो र यो बिर्सिन नसक्नुको पीडा हो, बिचरी 13 वर्ष कि ती कलिली नानी शालिनको जुन ढङ्गको मृत्युवरण भएको छ उनलाई हामी हार्दिक श्रद्धाञ्जली भन्छौँ। तर एउटा कुरा चाहिँ पक्का हो, लासमाथि राजनीति गर्नु हुँदैन, सस्तो लोकप्रियताको झन्डा फहराउनु हुँदैन, यो चाहिँ पक्का हो। देश विकास समृद्धि जनतालाई तपाईँ शिरमा राख्नुहुन्छ भने तपाईँ प्रत्यक्ष रूपमा जुन शालिन पोखरेलको बाबुसँग पनि तपाईँ नजिक हुनुहुन्छ होइन, उनको फ्यामिलीसँग नजिक हुनुहुन्छ, जुन ढङ्गको त्यो चाहिँ जुन आइसके पछाडि उन पोस्टमार्टम रिपोर्ट आइसकेपछि यतिखेर उनको दाह संस्कार पनि भइसकेको अवस्था छ र उनको बाबुले ठ्याक्कै भन्नुपर्दा उनको परिवारले हार खाएको अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न? होइन, अब के छ अगाडिका दिनमा यो घटनालाई लिएर फेरि पनि उहाँहरू चाहिँ भोलिका चाहिँ दिनमा चाहिँ अब अगाडि बढ्ने अथवा भयो जे हुनु भयो अब चाहिँ न्याय नपाइने रहेछ यो देशमा यस्तै भयो भनेर उहाँहरू चाहिँ मायामार बस्नुहुनेछ अथवा उहाँहरू फेरि जागेर यो कुरा चाहिँ जब शालिन पोखरेल न्याय नपाउन्जेलसम्म यो कुरा अगाडि बढिरहनेछ? अब आज 13 दिन सम्भवतः उहाँहरूले 2 दिन क्रियाको विधि सक्छौँ भन्नुभएको थियो, अस्ति 11 दिन थियो लास्ट जल्दा, आज सायद उनको अन्तिम जति पनि काज क्रियाका प्रक्रियाहरूलाई उहाँले टुङ्गिनु होला र सायद मलाई जहाँसम्म लाग्छ रवि लामिछानेजीले पनि यो विषयलाई आफ्नो चुनावी प्रतिष्ठाको विषय बनाएको हुनाले यसमा उहाँले केही तदारुकता देखाउनुहुन्छ, हामी आशा गर्छौँ। हामी त हार्दिक बधाई शुभकामना दिन्छौँ रविजी, राम्रो काम गर्नुहोस्, असल ढङ्गले अगाडि बढ्नुहोस्, नतिजा राम्रो दिनुहोस्। अब हरेक कुरा के हुन्छ भने नि हरि सर, तपाईँको राम्रो समय चल्दा तपाईँलाई चिया खाए पनि रक्सी खाए पनि मान्छेले चिया खायो दुध खायो भन्छ, तर जब तपाईँको खराब समय चल्छ तपाईँ पानी खायो भने देवीमा गएर दुध खानु हो भने नि लुकाइ लुकाइ भट्टीमा आएर खाने पानी थियो देवीमा आएर रक्सी खायो भनिदिन्छन्, त्यस्ता हुन्छन् मान्छे, जस्तो कि फर इक्जाम्पल दिस इज बी पुण्य गौतम होइन। त्यस कारण समय सबभन्दा महत्त्वपूर्ण कुरा हो। अहिले भाग्य रवि लामिछानेजीको चम्किएको छ, कुनै समय पुष्पकमल दाहालजीको चम्कियो, अहिले पनि चम्किरह होला, अब त्यो डिक्लाइनिङ छ। यति कुरो चाहिँ म तपाईँलाई भन्छु कि हरेक होस्टलमा जेन्ट्स वार्डन राख्नु भएन लेडिज होस्टलमा, यो कुरामा अवेरनेस हुनु पऱ्यो। दोस्रो, होस्टल प्रोटोकल बनाउनु पऱ्यो, कसरी होस्टललाई नियन्त्रण नियमन गर्ने, त्यसलाई एउटा सुरक्षा छाताभित्र राख्ने, त्यसको एउटा कोड अफ कन्डक्ट पनि जारी गर्नु पऱ्यो सरकारले, यसबाट केही पाठ सिक्नुपर्छ। जहाँसम्म मलाई लाग्छ यो घटना अत्यन्तै दुर्दान्त र अत्यन्तै पीडा दिने खालको पीडादायी घटना हो। भनेपछि भोलिका दिनमा तपाईँ पनि केही आशावादी हुनुहुन्छ कि रवि लामिछानेले पक्कै पनि भोलि शालिन पोखरेलको बारेमा चाहिँ न्याय केही दिलाउनेछन् अथवा दुधको दुध पानीका पानी केही कुरा क्लियर गर्नेछन्? दुःखका साथ भन्नुपर्छ, हरेक दुःखद विडम्बनाले नयाँ सोच जन्माउँछ, सृजना गर्छ, उसले एउटा पाठ सिकाउँछ, त्यसैले घटनाले चेतनाको विकास गर्छ भन्छ नि त।
त्यही भएर अन्तमा छौँ। जस्तो भर्खरै चाहिँ गठन भएको मन्त्रीमण्डल, जो नयाँ पुराना अनुहारहरू, केही पुराना अनुहार र केही नयाँ अनुहारहरू चाहिँ देखा परेका छन् मन्त्रीमण्डल। धेरैले भनेका छन् यो राजनीति स्थिरता हुँदैन, स्थायित्व हुँदैन, यो चाहिँ एक महिनामा धुइन्छ भनेर धेरै अड्कलबाजी गरिरहेका छन्। तपाईँ के भन्नुहुन्छ? होइन, अब नेपालमा डे वानदेखि नै बनेको सरकार ढल्छ भन्ने एउटा आम मान्यता स्थापित भइसक्यो। नेपालमा 5 वर्षसम्म 17 सालदेखि कुनै पनि सरकारलाई टिक्न दिएको छैन। होइन, अस्ति झन्नै दुई तिहाई पछ्याएको नेकपाको त्यत्रो सरकारलाई पनि गर्वमै ढालियो। केपी शर्मा ओली काला पनि इम्पियाधुराको नक्सा जारी गरिसकेपछि यो देश यस्तो हो जहाँ देशभक्ति ओतप्रोत फिल्म काँडे तार लगाउन दिँदैनन्। हलमा सेटिङ हुन्छ भन्ने बित्तिकै तपाईँले सोच्नुहोस् न, भोलि तपाईँ पनि जानुहोला त्यहाँ, आदरणीय नवल खड्काज्यूले तपाईँलाई पनि टिकट म्यानेज गर्नुभएको छ, हाम्रो आदरणीय पूर्व डिएसपी साहब पनि जानुहुन्छ, प्रदीप सरलाई पनि टिकट म्यानेज हुन्छ। हरेक नेपालीले नसा नसामा देशभक्तिको रगत दौडाउनु पर्ने आवश्यकता भइसक्यो। र मैले तपाईँलाई यति भनौँ कि नेपालमा अस्थिरताको खेल नेपालीबाटै प्रायोजन भएको हो कि नियन्त्रित अस्थिरताको लागि विदेशी शक्ति केन्द्र इन्डो वेस्टको डिजाइन छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा। अन्तमा छौँ, अन्तमा छौँ, अन्तमा जस्तो हिजोको दिनमा रवि लामिछानेको खैलो उतार्ने पुण्य गौतम रवि लामिछाने गृहमन्त्री हुने बित्तिकै भित्रभित्र रुसुक्क गरेर बधाई दिनु जानु पऱ्यो भन्ने यहाँ हल्ला सुन्ने गाई गई। होइन, एउटा राजनीतिक संस्कारको हिसाबले र पारिवारिक नाताको हिसाबले, होइन होइन, म खोलेरै जान्छु नि, बधाई दिनु। पारिवारिक नाता भन्नु नजोड्नु न, पारिवारिक नातासँग सम्बन्ध नै भएन, राजनीतिक हिसाबले कुरा गर्दैछु मैले। तपाईँ जति राजनीतिक हिसाबले कुरा गरिरहेको छु कि मैले, तपाईँ जतिको सुल्झिएको वक्ताले केटाकेटी पाराको प्रश्न गर्नु भएन क्या मलाई जानुभएको हो कि? मलाई भोलि एउटा कुरा भन्छु, गगन थापालाई पनि मैले औपचारिकतावश बधाई दिनुपर्छ क्या, मलाई चित्त नबुझे पनि यो राजनीतिक संस्कार हो। मलाई चित्त नबुझ्ने नीति विचार सिद्धान्तको मानिस पनि यदि त्यो कुर्सीमा पुग्यो भने मेरो औपचारिकताले मैले बधाई दिनुपर्छ, त्यो व्यक्तिप्रति मेरो सहमति होस् या असहमति, पहिलो कुरो यो मेरो डेमोक्रेटिक संस्कारभित्रको कुरा पर्छ, तपाईँको मेरो हामी सबैको। दोस्रो, तपाईँलाई नराटीभन्दा कतिचोटि मैले भनौँ मेरो माओवादीपट्टिको रगतको नातै हो रवि लामिछानेजी, मेरो त हक भन्छ, म त झन् अर्को छ, होइन, न माओवादीपट्टिको न आमापट्टि न माओवादी भन्नु लानुभयो कि, माओवादीको पर्नु होइन, माओवादीको हो, मेरो आमाको अर्को बुझाइ बुझ्नु खोजेको, मेरो आमाको माओवादी हो रवि लामिछानेजीहरू, बुझ्नु हो, म सानोमा त्यो साइनो लाएर तपाईँ भेट्न जानुभयो, बधाई जानुभयो। एउटा कुरा तपाईँलाई भन्छु, त्यस्तो तुच्छ फरियाको साइनो लगाएर पुण्य गौतमलाई कुनै झिगे दाउ रच्नु छैन, कुनै फाइदा लुट्नु छैन, च्याखे दाउ थाप्नु छैन, किनभने म आफै त्यो पदमा भोलि पुग्न सक्छु। म तपाईँको कसैको पनि दासानुदास हनुमान दास भन्न जन्मिया होइन नि, अन्तमा छु वीरभोग्या वसुन्धरा, आज रुवा लाएर अलिकति मैले आफ्नो आवाज बन्द गर्न सकिनँ। तपाईँसम्म तपाईँसँगैका सहकर्मीहरू तपाईँसँगैका कहाँ पुगिसके, आकाशमा पुगिसके, कोही मन्त्री भएका छन्, कोही गृहमन्त्री भएका छन्, तपाईँले खुइलो उतारेका मान्छेहरू आज गृहमन्त्री भएका छन्, भनेपछि पुण्य गौतमलाई धेरैले बधाई दिएका छन्। तपाईँ भावी पुस्ताका प्रधानमन्त्री, भावी प्रधानमन्त्री, भावी प्रधानमन्त्री, हाम्रो पूर्व डिएसपी केपी शर्माले धेरैपल्ट भेटिएपछि तपाईँले भावी प्रधानमन्त्री भन्दै बधाई दिँदै हात मिलाउँदै गर्नुहुन्छ। तपाईँ चाहिँ त्यो पोस्टरको मात्रै चाहिँ भित्ताको मात्रै हो प्रधानमन्त्री तपाईँ? अब भगवान् श्री पशुपतिनाथको यो आराध्य देवको मन्दिर नजिकै आज भगवान्को आरती भइरहेको ठाउँमा तपाईँले दिएको यो बाणी सरस्वतीको दान हो, र तपाईँको जिब्रोमा सरस्वतीको निवास छ, चाहे पूर्व हाम्रो डिएसपी साहबको, उहाँको पनि मनमा होला आशीर्वचन। त कहिलेकाहीँ हामीले बोलेका शब्दहरूमा भगवान्ले माथिबाट तथास्तु भन्नु हो भने वाइ नट, यो देशमा कहिले पनि एक दिन राजनीतिक नगरी राज भेगमी त प्रधानमन्त्री भए, होइन पालो भने त मलाई थाहा भयो त म अहिले ब्रेक डान्स गरिहाल्थेँ नि। म पनि भित्रबाट के आशावादी छु भने मलाई सपनामा पितृले आएर दिएका आशीर्वाद आदि इत्यादि धेरै रहस्यमय कुरा म गर्न चाहन्न। मेरो कुण्डली सुन्नुहोस्, मेरो कुण्डली पनि तगडै छ, र म यो भन्छु कि पदको लागि मर्यादा गरेर हिँडेको मान्छे होइन र पदलाई नै शिरोमणि सोच्दिनँ, तर म त्यो पदको इज्जत गर्नेछु, तपाईँको आशीर्वादलाई तथास्तु लागोस्, र यति भन्छु कि म त अहिले हेर्न चाहन्छु कि चाहिँ पुण्य गौतम प्रधानमन्त्री भएको हेर्न चाहन्छु। धन्यवाद, तर यस्तो राख्नुपर्छ, सुन्नु सुन्नु, मलाई इच्छा छ, पूर्व डिएसपी केपी शर्मालाई चाहिँ इच्छा छ, धेरैलाई इच्छा होला, तर तपाईँकै राजनेता केपी बाले तपाईँलाई पत्याउँदैन, रवि लामिछाने जस्तालाई पत्याउँछन्, कारण के हो त, किन तपाईँले नपत्याएको कारण के हो त भन्नु न, किन विश्वास गरेनन् तपाईँलाई? राजनीति भने यस्तो हो, राजेश्वर देवकोटाले एकताका राजनीतिमा गोरु ब्याउँछ भन्नुभएको थियो, पश्चिमबाट उदाउँछ भन्ने अनौठा कुरा होइन, सुन्नु न, हिजो भर ब्याह गहिरो रहस्यदर्शीहरूले के भन्छन् भने जसको आयु लामो छ
जो ढिलो उदाएर ढिलोसम्म टिक्छ त्यसलाई मनमोहन अधिकारी जस्तै गिरिजा प्रसाद मन्त्री हुनेहरूको आयु हुन्न भट्टराई जस्तै ढिलो पद भाग्यदय हुन्छ त्यो धेरै मेहनतका साथ धेरै पीडाका साथ हुन्छ जस्तो अब्राहम लिंकनले 9 तहको 8 तहको चुनाव हारेपछि मात्रै राष्ट्रपतिको चुनाव जितेका थिए भन्नाले कोहीको छिट्टै आउँछन् छिट्टै जान्छन् कोही 6 महिने हुन्छन् कोही 2 महिने हुन्छन् हामीलाई यस्तो होला कि मलाई मेरो हकमा मेरो अन्तरात्माले के भन्छ भने 47 वर्षको वरिपरिबाट भन्नाले अब म 47 वर्ष लाग्दैछु मेरो भाग्यदय हुन्छ भनेर मेरो अन्तरात्मा छैन त्यसो भनेर कहाँ हुन्छ अनि 48 सालमा गिरिजा प्रसाद कोइराला प्राइम मिनिस्टर बनेनन् 8मा अनि 8ै हो नि त त्यो अनि 48 सालै खारेज हुन्छ त अब हुँदैन बा गिरिजाको कुरा गरेर अहिले त कहाँ हुन्छ त भनेर त्यही 48 त्यही भएर त नभाते होला त ठट्टाबल लानु हुँदैन कि यो मर्यादित पद हो यो भगवान्को आशीर्वाद हो प्रधानमन्त्री भनेको कुनै वडा अध्यक्षको पद होइन त्यस कारण आइदर भयो वा भएन डजन्ट म्याटर मदन भण्डारी कहिले पनि तपाईँको मन्त्री प्रधानमन्त्री भएको पहिलो माग हरिदासीको आउँछ है त चाकरी नै गर्नु हो तपाईँ सल्लाह गरेर राख्नु विकास बोर्डको अध्यक्ष हस् हस् थ्याङ्क यू सो मच हस् धन्यवाद थ्याङ्क यू